नमस्ते साथीहरू, तपाईँलाई फेरि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोकसेवा। र अहिले म चर्चा गर्न गइरहेको छु सेन्ट्रल टेन्डेन्सी अनि केन्द्रीय प्रवृत्ति भनेको के हो। यो चाहिँ नेपाल ब्याङ्कको सिलेबसको लागि चाहिँ मैले खासै त्यो मध्यनजर गरेर चाहिँ सिलेबस अहिले पढाइरहेको छु। अब यो सेन्ट्रल टेन्डेन्सी योभन्दा पहिलेको जुन एक्जाम भयो त्यो नेपाल ब्याङ्कको, त्यसमा चाहिँ यो सर्ट नोटमा सोधेको थियो 8 मार्क्समा। अनि यसमा मैले जति पनि यो यति मैले हाइलाइट गरेको छु यति कुरा, यदि सेन्ट्रल टेन्डेन्सीको बारेमा सोद्धा यो तिनटैको बारेमा लेख्दा चाहिँ तपाईँलाई पुगिहाल्छ के। अब सुरु गरौँ। अब सेन्ट्रल टेन्डेन्सी भनेको के हो? अब सेन्ट्रल टेन्डेन्सीमा हामी उसो पनि पत्ता लगाउन सक्छौँ, सेन्ट्रल सेन्ट्रल यो सेन्ट्रल भनेको केन्द्रीय र टेन्डेन्सी भनेको प्रवृत्ति। भनेको सेन्ट्रल टेन्डेन्सी इज द मिडिल पोइन्ट अफ डिस्ट्रिब्युसन। केन्द्रीय प्रवृत्ति भनेको सम्पूर्ण तथ्याङ्कलाई प्रतिनिधित्व गर्ने एउटा मान वा औसत हो। सम्पूर्ण के तथ्याङ्कलाई, अब तथ्याङ्क धेरै तथ्याङ्क जो अब उदाहरणको लागि चाहिँ मिन भयो, मेडियन भयो, मोड भयो, जसलाई हामी अङ्क गणितीय मध्यक भन्छौँ, मध्यिका भन्छौँ, बहुलक भन्छौँ, त्योहरूलाई के भन्छ प्रतिनिधित्व जुन गर्छ नि, गाइड गर्छ, लिड गर्छ, त्यो मानलाई नै के भन्छ भने औसत भन्छ, यानि सेन्ट्रल टेन्डेन्सी भन्छ। अब चाहिँ अर्थमेटिक मि अब यसलाई चाहिँ यो तीन प्रकारको हुन्छ, यसमा दिएको छ तीन प्रकारको बुकहरूमा, खासै तीन प्रकारको दिएको छ। यसलाई सेन्ट्रल टेन्डेन्सी पत्ता लगाउने तरिकाहरू के के हुन्? अब सुरुमा चर्चा गरौँ अर्थमेटिक मिन यानि अङ्कगणितीय मध्यकको बारेमा। अब अङ्कगणितीय मध्यक भनेको के हो? द अर्थमेटिक मिन इज डिफाइन्ड एज द सम अफ अल अब्जर्भेसन अर आइटम्स डिभाइडेड बाई द नम्बर अफ अब्जर्भेसन्स। विभिन्न मान तथा पदहरूको मूल्यहरूको योगफललाई मान वा पदहरूको सङ्ख्याले भाग गर्दा, मान योगफलको मान वा पदहरूको सङ्ख्याले भाग गर्दा प्राप्त हुने सङ्ख्या वा मानलाई अङ्कगणितीय मध्यक भनिन्छ। एकचोटि अझै सुन्नु साथीहरू, द अर्थमेटिक मिन इज डिफाइन्ड एज द सम अफ अल अब्जर्भेसन्स अर आइटम्स। के ध्यान दिएर सुन, सम अफ भनेको यसको सबैको चाहिँ सम भनेको जोड, सम अफ अल अब्जर्भेसन सम्पूर्ण अब्जर्भेसनहरूको आइटम डिभाइडेड बाई द नम्बर अफ अब्जर्भेसन, बुझ्नुभयो, डिभाइडेड बाई द नम्बर अफ अब्जर्भेसन। इट इज अल्सो नोन एज अर्थमेटिक एभरेज, यसलाई अर्थमेटिक एभरेज पनि भनिन्छ, जसलाई औसत भनिन्छ, यसलाई औसत पनि भन्ने गरिन्छ। अब चाहिँ अर्थमेटिक मिन चाहिँ पत्ता लगाउने चाहिँ तिनवटा तरिकाले अर्थमेटिक मिन पत्ता लगाउन सकिन्छ। फर्स्टमा रहेको छ इन्डिभिजुअल सिरिज, सेकेन्डमा रहेको छ डिस्क्रिट सिरिज, थर्डमा रहेको छ चाहिँ कन्टिन्युस सिरिज, भनेको व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र अविच्छिन्न श्रेणी, बुझ्नुभयो। अब कुरा गरौँ मेडियन भनेको मध्यिका भनेको के हो। अब मेडियनले नै थाहा भइहाल्छ, मध्यिका मतलबको मिडिल, मिडिल भनेको बिचको, सेन्ट्रल भ्यालु। ध्यान दिएर सुन्नु, सेन्ट्रल यो याद गर्न धेरै नै इजी छ। मेडियन भनेको मिडिल, द्याट मिन्स सेन्ट्रल पार्ट। अब यसको डिफिनिसन चाहिँ यस्तो छ, मेडियन इज द मिडिल मोस्ट अर द मोस्ट सेन्ट्रल भ्याल्यु अफ द भेरिएबल इन अ सेट अफ अब्जर्भेसन्स। कुनै पनि श्रेणी वा तथ्याङ्कको समूहमा केन्द्रीय स्थानमा रहेको एउटा बिच वा केन्द्रीय पदको मानलाई मध्यिका भनिन्छ। ध्यान दिएर सुन्नुहोस्, श्रेणी वा तथ्याङ्कको समूहमा केन्द्रीय स्थानमा रहेको एउटा टिक बिच, केन्द्रीय स्थानमा रहेको ठिक बिच वा केन्द्रीय पद, जुन केन्द्रीय पद छ मिडिल पोइन्ट, मिडिल पद हुन्छ, जस्तै 1, 2, 3, 4, 5 हुन्छ, पाँचवटा अङ्क हुन्छ, त्यसको मिडिल जुन पोइन्ट हुन्छ नि 1, 2, 3, 4, 5मा चाहिँ मानौँ न हामी 3लाई मिडिल पोइन्ट मानौँ, द्याट इज कल्ड मेडियन, त्यसलाई चाहिँ मध्यिका भनिन्छ। र यसलाई पनि तिनवटा तरिकाले चाहिँ पत्ता लगाउन सकिन्छ, जसलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज, मिन जस्तै तिनवटा तरिकाले चाहिँ पत्ता लगाउन सकिन्छ। यसलाई चाहिँ अब त्यसै धेरै तरिका छ, एन प्लस वान बाई टू, टिएच आइटम, यो औ पद, यस्तो गरेर पत्ता लगाइन्छ। अब हामी कुरा गरौँ बहुलक यानि मोडको बारेमा। मोड पनि धेरै नै इजी छ, भनेको सिम्पली कुरा गर्दा बार बार कुनै कुरा रिपिट भइरहेको हुन्छ जुन अङ्कहरू नि, अब एउटा जस्तै 1, 2, 3, 4, 5मा जतिवटा अङ्क छ त्यसमा सबभन्दा बढी जुन अङ्क रिपिट हुन्छ त्यसलाई नै मोड भनिन्छ। अब यसलाई चाहिँ डेफिनिसन गर्दा चाहिँ द नम्बर अफ आइटम्स द्याट अकर्स मोस्ट अफ्टेन इन अ सिरिज
डैट अकर्स मोस्ट अफेन इन अ सीरीज और डाटा इज कल्ड मोड. कुनै पनि श्रेणी वा तथ्यांक का मानहरू मध्ये सबैभन्दा बढी बारम्बार दोहोरिने पदलाई बहुलक यानी मोड भनिन्छ. अब बार बार दोहोरिने, अब म सपोज द्याट, अब म उदाहरण यता यता म लेखिदिएछु हेर्नुहोस्. सपोज 2 4 3 2 1 5, अब यति मैले सपोज उदाहरणमा यति अङ्क लेखिदिएँ. अब यसमा बहुलक पत्ता लगाउँदा के हुन्छ भने, अब बहुलक भनेको यहाँ डिफिनिसनमा के छ भने हेर्नुहोस्, मानहरूमध्ये सबैभन्दा बढी बारम्बार दोहोरिने पदमानलाई. अब बारम्बार सबै रिपिट कुन अङ्क भएको छ हेर्नुहोस् त, 2 4 3 2 1 5मा चाहिँ 2 सबभन्दा बढी हेर्नु, 2 चोटि रिपिट भएको छ. यसको मतलब यसको बहुलक के भयो भने 2, यानि यसको मोड, द मोड अफ दिस सिरिज इज 2 यहाँ दिएको, तसर्थ बहुलक 2 हुन्छ. यसको एन्सर त्यही भयो. भनेको कुनै पनि श्रेणीमा जुन पदको बढी आवृत्ति यानि फ्रिक्वेन्सी हुन्छ त्यही पदमा नै बहुलक हो. यसलाई पनि 3 तरिकाले पत्ता लगाउन सकिन्छ, चाहिँ इन्डिभिजुअल सेरिज र कन्टिन्युस सेरिज र डिस्क्रिट सेरिज. अब धेरै, अब हेर्नुहोस्, अब एउटा म फर इक्जाम्पल एउटा कुरा भन्छु. अब चाहिँ मिनका चाहिँ फाइदा के हुन् त्यसको बारेमा म अलि भन्छु तपाईँहरूलाई. जस्तै यसका फाइदा चाहिँ कुरा गर्दा, इट इज इजी टु क्यालकुलेट, यसलाई क्यालकुलेट गर्न इजी हुन्छ. मिनमा, मिनको कुरा, अर्थमेटिक मिनको कुरा पहिलो. इट इज बेस्ड अन अल अब्जर्भेसन्स, इट इज रिगिडली डिफाइन्ड, भनेको यसलाई इजी तरिकाले डिफाइन गर्न सकिन्छ. इट इज लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन्स अर स्याम्पलिङ. इट इज सुइटेबल फर फर्दर म्याथमेटिकल एप्लिकेसन, फर्दर म्याथमेटिकली एप्लिकेसनको लागि सुइटेबल छ. भनेको इजी टु अन्डरस्ट्यान्ड, मिडियनमा गर्दा यो बुझ्न सजिलो छ, र मिडियनलाई चाहिँ ग्राफिकली प्रेजेन्टेसनद्वारा चाहिँ पत्ता लगाउन सकिन्छ, ग्राफद्वारा पत्ता लगाउन सकिन्छ. भनेको यो लोकेट भएको हुन्छ, ग्राफद्वारा पनि यसलाई चाहिँ लोकेट गर्न सकिन्छ. भनेको धेरै यिनीहरूका फाइदा छन्, र चाहिँ मोडमा पनि त्यस्तै खासै त्यस्तै मोडमा पनि दिएको छ. इट क्यान बी इजिली अन्डरस्टुड, इजी तरिकाले हामी बुझ्न सक्छौँ, र इट इज नट एफेक्टेड बाई एक्सट्रिम भ्यालुज. इट इज युजफुल फर बोथ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ डाटा. इट इज क्यालकुलेटेड ओपन इन्डेड क्लास. यो भनेको यो सबै यसका एडभान्टेजहरू हुन्. तपाईँले एक्जाममा चाहिँ सोद्धा मेन मिडियनको चाहिँ मैले जति भनेछु त्यति लेख्नुहोस्, र यसको बारेमा केही आफ्नो मौलिकता भाषा दिनुहोस्, र एक्जाममा खासै यस्तो सोध्छ, सेन्ट्रल टेन्डेन्सीको बारेमा लेख्नुहोस्. या सेन्ट्रल टेन्डेन्सी भनेको यो तिनटैको बारेमा अलिअलि लेख्दा तपाईँको 2 पेजसम्म जान्छ. मौलिकता तपाईँ आफै आफ्नो तरिकाले थप्नुहुन्छ. मेन यसको थट जुन छ त्यो बुझ्नुहोस्, र एक्जाममा राम्ररी लेख्नुहोस् एकचोटि. अझै म भन्छु, सेन्ट्रल टेन्डेन्सी कुनै कुराको डेफिनेसन लेख्दा त्यो डेफिनेसन जुन वर्ड जुन छ, जस्तै म्यानेजमेन्टको डेफिनेसन भन्छ भने म्यानेजमेन्टको मिनिङ थाहा हुनु पऱ्यो कि म्यानेजमेन्ट भनेको के हो, व्यवस्थापन, र व्यवस्थापन भनेको व्यवस्था मिलाउने हो. त्यस्तै सेन्ट्रल टेन्डेन्सी, सेन्ट्रल भनेको केन्द्रीय, टेन्डेन्सी भनेको प्रवृत्ति, भनेको केन्द्रीय प्रवृत्ति भनेको सम्पूर्ण तथ्याङ्कलाई प्रतिनिधित्व गर्ने एउटा मान हो. अब त्यो तिन कुन कुनलाई प्रतिनिधित्व गर्छ त, अर्थमेटिक मिनलाई गर्छ, मिडियनलाई गर्छ, मोडलाई गर्छ, यिनीहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ, त्यसलाई चाहिँ सेन्ट्रल टेन्डेन्सी भन्ने गरिन्छ. आशा छ तपाईँहरूले केही बुझ्नुभयो होला. यदि तपाईँले लाग्छ कि केही बुझेँ भने च्यानललाई मात्रै सब्सक्राइब गर्नुहोस्, बुझेँ भने मात्रै सब्सक्राइब गर्नुहोस्, र बेल आइकनलाई थिच्नुहोस् ताकि म कुनै पनि भिडियो अपलोड गर्छु ब्याङ्किङ सम्बन्धी या लोकसेवा सम्बन्धी, तपाईँहरूलाई सबभन्दा पहिलो नोटिफिकेसन जाओस्. र थ्याङ्क्स फर वाचिङ नेपाली लोकसेवा. फेरि उपस्थित हुने नै छु. अब तबसम्मको लागि बाई बाई.